नेकपा भङ्गसँगै एमालेबाट छुटिएको माओवादी केन्द्रले पार्टी सदस्य एकतिस लाख पुर्याउने महत्वाकांक्षी लक्ष्यसहित राष्ट्रिय सम्मेलनको तयारी थालेको छ तर सत्ताकै वरिपरि रमाउँदा जनाधार गुमाउँदै गएको माओवादीले भने जस्तो पार्टीको विरासत फर्काउन भने त्यति सजिलो छैन नेतृत्वमुखी संरचना र तल्लो तहसम्म सङ्गठन नै नभएको माओवादी केन्द्रले कसरी बनाउला टोलदेखि वडा तहसम्मै चुस्त सङ्गठन एमाले र माओवादी केन्द्रबीचको एकताबाट बनेको नेकपा गत फागुनमा सर्वोच्च अदालतको आदेशले अवैध ठरिएपछि गुम्नाम जस्तै बनेको सङ्गठनलाई पुनजीवन दिन माओवादी नेतृत्व निकै सक्रिय देखिएको छ टोल वडा हुँदै केन्द्रसम्म मजबुत पार्टी बनाउने रणनीति अघि सारेको माओवादी केन्द्रले पार्टी सदस्य सङ्ख्या एकतिस लाख पुर्याउने घोषणा गरेको छ त्यसका लागि स्थानीय तहदेखि प्रदेशको अधिवेशन मङ्सिर पच्चिससम्म र राष्ट्रिय सम्मेलन पुष्क एघारदेखि तेह्रसम्म काठमाडौँमा गर्ने माओवादीको कार्यतालिका छ टोल सम्मेलन सत्ताइस गते कार्तिक सत्ताइस गतेसम्म वडा सम्मेलन मङ्सिर चार गतेसम्म पालिका गाउँपालिका नगरपालिका र महानगरपालिकासम्मको मङ्गसित एघार गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर पच्चिस गतेसम्म म्याथ्य छ दस वर्ष सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएपछि माओवादी दुई हजार चौसठी सालको पहिलो संविधान सभामा सबैभन्दा ठूलो शक्ति बनेको थियो तर जनमतलाई टिकाउन र कार्यकर्तालाई थमाउन नसक्दा त्यस यता माओवादीको ओह्रालो यात्रा सुरु भयो पार्टी टुक्रा टुक्रा भयो भन्ने मूल नेतृत्व सत्तामुखी बन्यो दुई हजार पचहत्तर जेठ तिन गते एमालेसँग एकता भएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले सायद हाइसन्चो भएको ठानेका थिए तर साढे तिन वर्षमा समायोजन नसकिँदै नेकपा भङ्ग हुँदा सबैभन्दा क्षति माओवादीलाई नै भयो त्यसैले माओवादी अहिले सङ्गठन निर्माणको रणनीतिमा फर्केको देखिन्छ माओवादी उतार चढाव र कहिले सशस्त्र सङ्घर्ष कहिले चाहिँ शान्तिपूर्ण सङ्क्रमण कहिले सरकारका विभिन्न पक्षहरूसितको सहकार्य कहिले चाहिँ नेकपा बनाउने बेला नेकपा एमाले र माओवादीको एकताको चरण चक्र यी सबै प्रक्रियाबाट गुज्रिनु पर्यो अन्त फेरि हामी गम्भीर प्रकारको इतिहासको समीक्षासहित हामी अगाडि बढ्दैछौँ अहिले भन्नुहुन्छ भने सबभन्दा सजिलो सहज पार्टी भनेको माओवादी हो अरू पार्टीमा आन्तरिक अन्तर्विरोध छ एमालेमा एक प्रकारको विभाजन तपाईँ देख्न सक्नुहुन्छ जनता समाजवादी पार्टीमा पनि एक प्रकारको विभाजन देख्नुहुन्छ नेपाली कङ्ग्रेसभित्र पनि तीव्र आपसी अन्तर्विरोध छ विचार नेतृत्व र लाइनको बारेमा प्रष्ट भएको पार्टी भनेको हाम्रो पार्टी हो त्यस कारणले सङ्कटमा छ भन्ने कुरा सही भएन राजनीतिको मूलधारमा आए यताका चौध वर्षमा माओवादी केन्द्र सत्ता बाहिर बिरलै बसेको छ पार्टी नेतृत्वमा पनि अहिलेसम्म उनै दाल छन् नेताहरू सत्ता र शक्तिमै रमाइरहने अनि जब अप्ठ्यारो पर्छ संगठन र कार्यकर्ता खोज्न हिँड्ने प्रवृत्ति रहेसम्म महत्त्वकांक्षी लक्ष्यमा पुग्न भने माओवादी केन्द्रलाई सहज देखिँदैन कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजु र मुरारी घिमिरेका साथ दिपा दाल र रा दशरथ राई काठमाडौँ